महानगरभित्र कांग्रेसको कुनै भातृ संगठन नरहेको बालेनको घोषणा। सत्ता गुमाएको एमालेमा छटपटी। देउवालाई प्रधानमन्त्रीमा सघाउने ओलीको लालच। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिमा एमालेको आपत्ति। सांसदमा जवाफ माग्ने नदिए अवरोध गर्ने तयारी। सरसफाई मानवीय आवश्यकता हो, यो काम सबैले सिक्नुपर्छ। उपप्रधानमन्त्री श्रेष्ठको भनाई। राष्ट्रपति पौडेलको उपचार खर्च निकासाका लागि अर्थ मन्त्रालयलाई परराष्ट्रको पत्रचार। एसीको नतिजा अबको 2 दिनभित्र सार्वजनिक गर्ने तयारी। आज बोर्ड बैठक बस्दै संघीय सरकारले चुनौती दिँदै बागमती प्रदेश सरकारले गर्यो कर्मचारीको बढुवा। मुङलिन नारायणघाट सडक खण्डको अवस्था बुझेर मात्र यात्रा गर्न आग्रह। ललितपुर महानगरले ज्येष्ठ अपङ्गता भएका नागरिकलाई घरमै पुगेर उपचार गर्ने। प्राधिकरणका महानिर्देशकले स्पष्टीकरण नदिएपछि मन्त्री किरातीले प्रधानमन्त्रीसँग गरे छलफल। के छलफल गरे त यस विषयवस्तुमा पूरा जानकारी। बाढी पहिरोबाट 24 जनाको मृत्यु, 25 जना बेपत्ता, 4 करोड 80 लाख बराबरको क्षति। मौसमजन्य विपदका लागि तयारी रहन एमाले अध्यक्ष ओलीको कार्यकर्तालाई निर्देशन। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिमा एमालेको आपत्ति। बोलायो संसदीय दलको बैठक। प्रतिनिधि सभा बैठकमा मिटर ब्याज विरुद्धको विधेयक पारित गरिने। राष्ट्रपतिको सहयोगगार्थ थालियो 1 रुपैयाँ संकलन अभियान। जसले हामीलाई राजनैतिक स्थिरताको ग्यारेन्टी दिन्छ उसलाई सहयोग गर्छौं, भक्ति सिटौलाको भनाई। अन्ततः किन आक्रोशित बने त ज्ञानेन्द्र शाही। यस विषयवस्तुमा पूरा जानकारी। पहिरो र बाढीले सडक भत्काउँदा 25 करोडको क्षति। यस लगायत अन्य महत्त्वपूर्ण समाचारहरू आजकै भिडियोमा। आदरणीय दर्शक महानुभाव, स्वागत छ तपाईहरुलाई हाम्रो आवाज टिभी युट्युब च्यानलमा। दर्शक महानुभाव, तपाईहरुमाझ देश तथा विदेशका मुख्य समाचारहरू लिएर उपस्थित भएका छौं। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। तपाईका मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गई राख्न पनि नबिर्सनु होला। अझै पनि हाम्रो आवाज टिभी युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी छेउमै आएको बेल घण्टीलाई बजाई हामीसँग जोडिनु होला। दर्शक महानुभाव, समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई कुन ठाउँ, कुन जिल्ला र कुन देशदेखि हामीहरूले हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गई जानकारी गराउन पनि नबिर्सनु होला। आउनुहोस् दर्शक महानुभाव, लागौँ आजको पूरा विषयवस्तुतर्फ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरभित्र नेपाली कांग्रेसको कुनै पनि भातृ संगठन नरहेको घोषणा गरेका छन्। सांसद समेत रहेका नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एक कार्यक्रममा झोला बोकेर प्राध्यापक, कर्मचारी र विद्यार्थी विश्वविद्यालय छिर्न नपाउने भनी दिएको अभिव्यक्तिलाई उल्लेख गर्दै बालेनले उक्त घोषणा गरेका हुन्। नेपाली कांग्रेसको महामन्त्री ज्यूले नै भनेपछि काठमाडौँ महानगरभित्रका सबै विद्यालय, शिक्षण संस्था, कार्यालय सबैतिर कांग्रेस पार्टीको कुनै पनि भातृ संगठन नभएको घोषणा गर्दछौं। बोलेको कुरा पूरा गर्नुहोला, माननीय ज्यू, बालेनले मंगलबार फेसबुकमा लेखेका छन्। सोमबार स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा गगनले विश्वविद्यालयलाई 100% राजनीतिबाट टाढा राख्नुपर्ने बताएका थिए। हाम्रा प्राध्यापक, कर्मचारी, विद्यार्थीहरू राजनीतिक रूपमा सचेत छन्। त्यहाँ प्रतिस्पर्धा हुन्छ, त्यहाँ सबै हुन्छ, तर दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई अन्त्य गर्ने पर्छ। होइन भने यो पापले हामीलाई यति थिच्छ, हामीले मुक्ति पाउँदैनौ, गगन थापाले भनेका थिए। दर्शक महानुभाव, यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाको बैठक प्रधानमन्त्रीसँग जवाब माग्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह पटक पटक दिल्ली गएको भन्ने अभिव्यक्ति दिएपछि एमाले आपत्ति जनाउँदै जवाब माग्न लागेको हो। नयाँ बानेश्वर स्थित संसद भवनमा दिउँसो 3 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा एमाले अवरोध गर्ने तयारी समेत गरेको छ। संसद बैठक अगाडि एमाले संसदीय दलको बैठक समेत बोलाएको सचेतक महेश बतौलाले जानकारी दिएका छन्। उनले हामीसँग कुराकानी गर्दै भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह पटक पटक दिल्ली गएको भनी दिएको अभिव्यक्ति दिनुभएको छ। सांसदले बनाएको प्रधानमन्त्रीले यो देशमा प्रधानमन्त्री बन्न उहाँले दिल्लीले हाबी हुन्छ भन्ने भविष्य स्थापना गर्नुभयो। यो विषयमा हामी संसदमा उठाउँछौं। यो सामान्य विषय होइन, हामी बेखबर भएर बस्न सक्दैनौं। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा पनि चर्को आलोचना भइरहेको छ। दर्शक महानुभाव, यसैगरी राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एससी 2079 को नतिजा अबको 2 दिनभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। गएको चैतमा भएको एससी परीक्षाको नतिजा अबको 2 दिनभित्र सार्वजनिक गर्ने गरी अन्तिम तयारी भएको राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। बोर्डका अनुसार उत्तर पुस्तिका परीक्षण गरेर तथ्याङ्क प्रविष्ट गर्ने काम समेत सकिएको र रुजु गर्ने काम भइरहेको छ।
नतिजा सार्वजनिक गर्ने अन्तिम निर्णयका लागि आज बोर्ड बैठक बोलाइएको छ। सकेसम्म भोलि नै र प्राविधिक कारणहरूको तयारी नसके पर्सि शुक्रबारसम्म नतिजा सार्वजनिक गर्ने बोर्डका अध्यक्ष डाक्टर महामिश्र शर्माले जानकारी दिनुभएको छ। चैत 17 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको यस वर्षको एसीमा देशबाट झन्डै 4,85,000 विद्यार्थी सहभागी भएका थिए। बोर्डले नतिजा लेटर ग्रेडिङ निर्देशिका 2072 अनुसार नै सार्वजनिक गर्ने तयारी गरेको छ। दर्शक महानुभाव, यसै गरी सडक डिभिजन कार्यालय भक्तपुरले मुङलिन नारायणघाट सडक खण्डको अवस्था बुझेर मात्र यात्रा गर्न आग्रह गरेको छ। पहिरोको जोखिम कायमै रहेकाले उक्त सडक खण्डको अवस्था बुझेर मात्रै सो सडक हुँदै यात्रा गर्न सडक डिभिजन कार्यालय भक्तपुरले जानकारी दिएको छ। यद्यपि अहिले मुङलिन नारायणघाट सडक सञ्चालनमा रहेको छ। पहिरोको जोखिम कायमै रहेकाले सडकको अवस्था बुझेर मात्र सावधानीका साथ सुरक्षित यात्रा गर्नुहुन सम्बन्धित सबैमा जानकारी गराइन्छ, सडक डिभिजन कार्यालय भक्तपुरले भनेको छ। दर्शक महानुभाव, यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मौसमजन्य विपदका लागि तयारी रहन र नागरिकलाई सुरक्षित गराउन पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। मनसुन सक्रिय रहँदा बाढी पहिरोको जोखिम बढेको, यातायात अवरुद्ध हुन थालेको भन्दै पार्टीको विपद व्यवस्थापन विभागलाई अध्यक्ष ओलीले ध्यानाकर्षण गराएका हुन्। भारी वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरोले धनजनको क्षति भएका खबरहरू आइरहेका छन्। पहिरोका कारण राजमार्गहरू अवरुद्ध हुने र यात्रीहरू प्रभावित हुने क्रम बढ्दैछ, उनले फेसबुक स्ट्याटस मार्फत भनेका छन्। यसप्रति उच्च सतर्कता अपनाउन, राजमार्गहरूमा ट्राफिक नियमको पालना गर्न र सबैमा अनुरोध गर्दछु। हाम्रो पार्टीको विपद व्यवस्थापन विभागलाई मौसमको प्रतिकूल प्रभाव र सम्भावित स्थितिबारे सर्वसाधारणलाई पूर्व जानकारी गराउन र आवश्यक उद्धार तथा सहयोग कार्यका लागि तयारी अवस्थामा रहन आग्रह गर्दछु। उनले बाढी पहिरोको जोखिमबारे राज्यले आफ्ना निकायलाई यथोचित परिचालन गर्न पनि आग्रह गरेका छन्। दर्शक महानुभाव, यसै गरी मनसुन सुरु भएता बाढी पहिरोबाट 24 जनाको मृत्यु भएको छ। अहिलेसम्म बाढी पहिरोबाट 4 करोड 80 लाख बराबरको क्षति भएको गृह मन्त्रालयले जानकारी दिएको छ। गृह मन्त्रालय अन्तर्गत रहेको पूर्व तयारी तथा प्रतिकारी शाखाले जानकारी दिए अनुसार पहिरोबाट हालसम्म 15 जनाको मृत्यु र 5 जना बेपत्ता रहेका छन्। 13 जना भने घाइते भएका छन्। मृत्यु हुनेमा पुरुष 11 जना र महिला 4 जना रहेका छन्। पहिरोबाट 445 जना परिवार प्रभावित भएको शाखाले जानकारी दिएको छ। बाढीबाट 9 जनाको मृत्यु भएको छ। 20 जना बेपत्ता रहेको गृह मन्त्रालयको तथ्याङ्कमा रहेको छ। मृत्यु हुनेमा पुरुष 5 जना, महिला 3 र पहिचान हुन नसकेको 1 जना रहेको मन्त्रालयले जानकारी दिएको छ। बाढीबाट 112 जना परिवार प्रभावित भएको तथ्याङ्क पनि रहेको छ। दर्शक महानुभाव, यसै गरी राष्ट्रपति रामचन्द्र पौडेलको सहयोगार्थ गर्दै देशभर 1 रुपैयाँ सङ्कलन अभियान थालिएको छ। काठमाडौँ र चितवन सहित विभिन्न जिल्लामा विद्यार्थीहरूले राष्ट्रपतिलाई उपचार खर्च भन्दै 1 रुपैयाँ अभियान चलाएका हुन्। नेकपा एमाले निकट अनिरुद्ध बिउ चितवनले राष्ट्रपतिको सहयोगार्थ र 1 रुपैयाँ अभियान चलाएका हुन्। त्यस्तै काठमाडौँ, सुनसरी, मोरङ सहितका जिल्लामा पनि राष्ट्रपतिका लागि 1 रुपैयाँ सङ्कलन अभियान चलाइँदैछ। राष्ट्रपति पौडेलले गत वैशाख 6 गतेदेखि 17 गतेसम्म भारतको दिल्ली स्थित एम्स अस्पतालमा उपचार गर्दा लागेको 55,02,000 रुपैयाँ सरकारसँग मागेका छन्। उपचारका लागि जाँदा एयर एम्बुलेन्सका रूपमा प्रयोग गरिएको श्री एयरलाइन्सको जहाजको भाडा र आउँदाको खर्च सहित 55,02,000 रुपैयाँ निकासाका लागि मङ्गलबार परराष्ट्र मन्त्रालयले अर्थ मन्त्रालयलाई पत्र लेखेको छ। यससँगै गत वैशाख 19 गते प्रेस संयोजक खिल्ला कार्कीले उपचार खर्च राष्ट्रपति पौडेलले उक्त उपचार खर्च आफै बेहोर्न चाहेको उल्लेख गरेका थिए। दर्शक महानुभाव, यसै गरी पूर्व गृह मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछानेले अहिलेको सरकारले काम गर्ने नसकेको बताएका छन्। हिजो मङ्गलबार धनगढी विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले हालको सरकारले जनपक्षीय काम गर्न नसकेको र सत्ता जोगाउने खेलमा मात्र सीमित रहेको आरोप लगाएका छन्। त्यस्तै अहिलेको आर्थिक सङ्कटको समाधान गर्ने गरी बजेट ल्याउनु पर्नेमा सरकारले नियमित जस्तै बजेट ल्याएको पनि बताएका छन्। यो बजेटलाई कसैले स्वागत गरेको देख्नुभयो? न साना व्यवसायीको पक्षमा छ, न लघुवित्त पीडितको पक्षमा छ। उनले भने यसमा त्रुटि छ। सरकारले कुनै न कुनै कार्यक्रम ल्याएर सच्याउनु पर्छ। केही समय हामी हेर्छौँ। यस्तै सत्ता फेरबदलको चर्चा चलिरहेका बेला आफू र आफ्नो पार्टी भने त्यो दौडमा नरहेको बताएका छन्। लामेछानेले अहिले रासपा संगठन विस्तारमा जुटेकाले सत्ता फेरबदलका लागि हुने कुनै पनि बैठकमा सहभागी नभएको जिकिर पनि गरेका छन्। सत्ता फेरबदल हुने चर्चा चलेको कुरा मैले पनि सुनेको छु, तर अहिले हामी संगठन विस्तारको क्रममा रहेकाले त्यो रेसमा छैनौं।
अघिल्लो पटक नै सरकारले दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा जाने निर्णय लिएका हौ। सत्ता फेरबदल बारे सुने पनि म न कुनै बैठकमा सहभागी भएको छु न कुनै पनि चासो राखेको छु, कुनै पनि क्रियाकलापमा सहभागी छैनौ उनले बताएका छन्। तर मिश्रित जनमतका कारण यो 5 वर्ष सत्ता फेरबदल हुने क्रम चलिरहने लामेछानेको भनाइरहेको छ। दर्शक महानुभाव, यसै गरी काठमाडौँ महानगरपालिकाले फिल्म हल र क्यासिनोको टिकट डिजिटल गर्न निर्देशन दिएको छ। 17 वटा सिनेमा हल र 6 वटा क्यासिनोलाई प्रवेश शुल्क बापतको टिकट डिजिटल प्रणालीमा लैजान महानगरले निर्देशन दिएको हो। मंगलबार महानगरको राजस्व विभागले पत्र लेख्दै भनेको छ, मनोरञ्जन करका करदाताले डिजिटल प्रणालीबाट प्रवेश शुल्क संकलन गरेको भए 3 दिनभित्र र डिजिटल प्रणाली सञ्चालनमा नआएको भए 30 दिनभित्र प्रवेश शुल्क डिजिटल प्रणाली सञ्चालनमा ल्याउनु पर्नेछ। पत्र अनुसार डिजिटल प्रणाली महानगरको राजस्व विभागलाई पहुँच गराउन निर्देशन दिएको छ। दर्शक महानुभाव, यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले 7 वटै प्रदेश संयोजक तोकेको छ। रापरपाले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै केन्द्रीय कार्य समिति र केन्द्रीय कार्य सम्पादन समिति बैठकले 7 प्रदेशका संयोजक तोकेको जानकारी दिएको हो। पार्टीका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठका अनुसार नवीन रापरपा 2080 का लागि भन्दै 7 वटै प्रदेशमा संयोजक तोकेको हो। कोशी प्रदेशमा वरिष्ठ नेता एवं उपाध्यक्ष रोशन कार्की, मधेसमा बुद्धिमान तामाङ, बागमतीमा विक्रम पाण्डे र गण्डकीमा ध्रुवबहादुर प्रधान संयोजक तोकेको हो। त्यस्तै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, लुम्बिनी उपाध्यक्ष दय मुकुन्द श्याम गिरी, कर्णालीमा उद्धम पौडेल सुदूरपश्चिम प्रदेश संयोजक तोकिएका छन्। दर्शक महानुभाव, यसै गरी 7 गठबन्धनको समाजवादी मोर्चामा नअटाएको नेपाल समाजवादी पार्टीले पनि ध्रुवीकरणको प्रयास थाल्ने भएको छ। उनले अलग्गै समाजवादी मोर्चाको प्रयास गर्न लागेको हो। माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र नेत्र विक्रम चन्दको नेकपा सामेल भएको मोर्चाको सूत्रधार नै डाक्टर बाबुराम भट्टराई थिए। तर जनता समाजवादी संघको मतभेदका कारण भट्टराई नेतृत्वको नेसपा त्यहाँ अट्न सकेको थिएन। नेसपाले अबको राष्ट्रको संकल्प नयाँ समाजवादी विकल्प नारासहित अभियान सुरु गर्दैछ। यही अभियानका क्रममा नीति, सिद्धान्त र विचार मिल्ने पार्टी र समूहहरूसँग संवाद सहकार्य बढाउँदै ध्रुवीकरणको पहल गर्ने योजना अघि सारेको हो। मुद्दा मिल्ने पार्टीसँग मोर्चा बनाउने पार्टीका प्रचार विभाग प्रमुख विश्वदीप पाण्डेले जारी गरेको विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभाव, यसै गरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा भूमि बैंक स्थापना गर्नुपर्नेमा जोड दिएका छन्। बाँझो जमिनलाई परिचालन गरी कृषि उत्पादन बढाउन मुलुकमा भूमि बैंक आवश्यक रहेको ओलीको भनाइरहेको छ। मंगलबार चालिसे स्थित पार्टी केन्द्रीय कार्यालयमा पार्टीको कृषि तथा पशुपन्छी विभागले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले तराईमा ठूला जमिन चक्लाबन्दी गरी खेती गर्न पनि सो बैंक अति आवश्यक रहेको बताएका छन्। उनले भने, भूमि बैंकमा लगेर आफ्नो जमिन राख्ने र त्यसलाई चक्लाबन्दीको रूपमा फार्मिङ गर्ने कुरा तराईमा सबभन्दा बढी उपयोगी हुन्छ। ओलीले पहाडमा भने कृषि उत्पादन बढाउनका लागि सहकारीकै विधि उपयुक्त हुने तर्क पनि गरेका छन्। नेपालमा 5 वर्षभित्र कृषि उत्पादन 80% वृद्धि गर्न सकिन्छ। त्यसका लागि कृषिमा आधुनिक औजारहरू, उन्नत जातको बिउ बिजन, मल, सिँचाइको प्रबन्ध गर्नुपर्ने छ उनले बताएका छन्। अध्यक्ष ओलीले नेपालमा कृषिका लागि सिँचाइको अभाव नहुने दाबी समेत गरेका छन्। दर्शक महानुभाव, यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोडिम वाग्लेले सरकारले चालु आर्थिक वर्षको राजस्व सङ्कलन गर्ने लक्ष्य आधारहीन रहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सांसद वाग्लेले यस्तो बताएका हुन्। उनले संशोधित बजेटमा समेत सरकारले 40 दिनको राजस्व सङ्कलन प्रक्षेपण गर्न नसकेको बताएका छन्। उनले सरकारले असार 18 गतेसम्म राजस्व 8 खर्ब 66 अर्ब मात्रै उठे पनि सरकारले 9 खर्ब उठेको भन्दै गलत तथ्याङ्क दिएको बताएका छन्। उनले अर्थ मन्त्रालयले 1 महिना अघि मात्रै बजेटमा 11 खर्ब 80 अर्ब उठाउने घोषणा गरेको भन्दै अब आर्थिक वर्षको बाँकी 12 दिन केही चमत्कार नहुने बताएका हुन्। उनले नेपालको औसत राजस्व सङ्कलन 3 अर्ब रहेको भन्दै अब घटिएको संशोधित अनुमानलाई हेर्दा दिनमा 26 अर्ब राजस्व उठाउनु पर्ने बाध्यता सरकारले रहेको बताएका छन्। उनले असार 18 गतेसम्म सरकारको अनुमोदनमा 4 अर्ब 80 करोड मात्रै उठेको बताएका छन्। उनले सरकारको लक्ष्य 55 अर्बबाट 1 महिना अघि मात्रै 38 अर्ब उठ्ने
भने पनि अब बढीमा 5 अर्ब उठ्न सक्ने दावी गरेका छन्। सांसद वाग्लेले सरकारको राजस्व र वैदेशिक अनुदानमा पनि 1 महिना भित्र नै संशोधित अनुमान र वास्तविकता बीचको खण्डन विश्वसनीयतामा प्रश्न उठाउनु राम्रो नभएको पनि बताएका छन्। दर्शक महानुभाव, विशेष गरी काठमाडौँ महानगरपालिकाले बजार अनुगमन सुरु गरेको छ। खाद्यान्न लक्षित अनुगमन बढाउने उद्देश्य सहित मंगलबारदेखि सुरु गरिएको बजार अनुगमनमा एक पसल कारबाहीमा परेको छ। महानगरका मेयर बालेन्द्र शाहका प्रेस सहकर्ता सुरेन्द्र बज्रगाईका अनुसार मंगलबार गरिएको बजार अनुगमनमा हिमालयन कफी पसल कारबाहीमा परेको हो। महानगरले 32 पुतलीमा रहेको हिमालयन कफी हाउसको अनुगमन गरेको थियो। अनुगमनको क्रममा कफी शपमा उपभोग्य मिति नभएको एकजन्य वस्तु बरामद भएको महानगरपालिकाले जानकारी दिएको छ। उत्पादन र उपभोग्य म्याद नभएको उक्त वस्तु जफत गर्दै महानगरले कफी पसललाई 10,000 रुपैयाँ जरिमाना गरेको छ। यस्तै पसलमा सरसफाई राख्न र गुणस्तरीय वस्तु मात्रै बिक्री वितरण गर्न महानगरले पसललाई चेतावनी समेत दिएको छ। दर्शक महानुभाव, विशेष गरी भाटबटनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले सर्वोच्च अदालतमा दिएको बन्दी प्रक्षेपणको रिट निवेदक बारे सर्वोच्च अदालतले मागेको जवाफमा केन्द्रीय अनुसन्धान ब्युरो CIB ले उनलाई ठाड्दा मुद्दा प्रभावित हुने जिकिर गरेको छ। ब्युरोकी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक AIG किरण बज्राचार्यले सर्वोच्च अदालतमा पेश गरिएको लिखित जवाफमा गुरुङ प्रभावशाली व्यक्ति भएकाले थुनामा नराखी अनुसन्धान गर्दा साक्षी तथा जाहेरवालालाई प्रभावमा पार्न सक्ने भनिएको छ। सबुत प्रमाण नष्ट गर्न सक्ने, अन्य प्रतिवादीलाई भाग्न मद्दत गर्न सक्ने प्रबल सम्भावना देखिएको, निजलाई थुनामा नराखी अनुसन्धान गर्दा पुरै अनुसन्धान प्रभावित भई तथ्य तर्क अनुसन्धान गर्न र अपराधको सञ्जाल पहिचान तथा तहकिकातमा कठिन हुने अवस्था देखिएको बज्राचार्यले दिएको जवाफमा भनिएको छ। निज प्रतिवादीको अख्तियार तथा अधिकार समक्ष बयान गराउने कार्य बाँकी नै रहेको हुँदा निजलाई थुनामा नै राखी मुद्दाको अनुसन्धान गर्नुपर्ने विधानमा रहेको छ। दर्शक महानुभाव, विशेष गरी धवलागिरी क्षेत्रको लाइफलाइनका रूपमा रहेको मध्य पहाडी राजमार्गको पोखरा बागलुङ सडक खण्ड अवरुद्ध बनेको छ। पर्वतको मोदी गाउँपालिका 6 स्थित महावीरमा सडकमाथिबाट पहिरो खस्दा गए रातिदेखि सडक अवरुद्ध भएको हो। भारी वर्षाका कारण भिरबाट ठूला ढुङ्गा सहितको पहिरो खसेर सडक पुरिएको हो। अवरुद्ध सडक खुलाउनका लागि JCB र सुरक्षाकर्मीलाई परिचालन गर्ने तयारी भइरहेको पर्वतका ट्राफिक प्रहरी प्रमुख सुमन न्युरेले जानकारी दिएका छन्। वर्षा नरोकेका कारण सडक खुलाउन समस्या भएको छ। सडक अवरुद्ध हुँदा पोखरा तर्फबाट धवलागिरीका पर्वत बागलुङ म्याग्दी र मुस्ताङ तर्फ गएका सवारी साधन नयाँ पुलमा रोकिएका छन् भने यस क्षेत्रबाट अन्यत्र जाने लामो तथा छोटो दूरीका सवारी साधन डुमुबामा रोकिएका छन्। अहिले पनि यस क्षेत्रमा निरन्तर वर्षा भइरहेको छ। ठूलो वर्षाका कारण केही ग्रामीण सडकमा समेत आवत जावत बन्द बनेको छ।